हेरी अफ्रिका बाट हामीले चाहिँ हेर्ने फेरि के अरे ब्ल्याक डाइनोसर ब्ल्याक डाइनोसर हामीले चाहिँ यसलाई अफ्रिकाको टिराउटे भन्ने ठाउँबाट भेटाएर ल्याएको हो यसलाई भयो यो भयो यो चाहिँ ब्ल्याक मात्र नि यो चाहिँ ब्ल्याक खालको हो क्या यो कालो रिसाइहाल्छ फेरि यो उसलाई कालो भन्नु हुँदैन यिनीहरू चाहिँ त्यस्तो खालको हो अनि यसलाई चाहिँ हामीले अफ्रिकाको हामीले चाहिँ यिनीहरूलाई कहाँ भेट्यो भन्दा अफ्रिकाको टिराउटे भन्ने ठाउँबाट भेटाएर कति 3877 युरो तिरेर नेपालसम्म लिएर पुर्याएका थियौँ यसको कान चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै गाईको जस्तो हुन्छ ल ठ्याक्कै गाईको जस्तो कान हुन्छ अनुहार सनुहार सबै गाईको जस्तो हो कि न गाईको जस्तो हुन्छ यसको चाहिँ अलिकति यहाँ यति चाहिँ सेतो जस्तो देखेर त्यस्तो अलिक फरक जस्तो देखे हो तर यी डाइनोसर हुन् अब यिनीहरूलाई सानो दिनु लट्ठीतिर किल्लातिर गाडेर नहुने भएर हामीले सिधै ठुलै पोलको व्यवस्था गरेछौँ यो पोल चाहिँ यिनीहरूले अलि नभाँचिहाल्लान् कि भनेर अलिक ठुलै फलामको पोल झ्याप्पको गाडिदिएका छौँ यिनीहरू नेपालमा पहिलोचोटि होला यी ब्ल्याक डाइनोसर भेटेका मतलब लिएर आएको नत्र मैले भन्दा अघि पछाडि कसरी ल्यायो ब्ल्याक डाइनोसर लिएर आएका थिए ए नकरा नकरा है के भयो त्यसलाई दिएन त्यसलाई छोटे हेर डाइनोसरको नयाँ प्रजाति भनौँ न अब होइन पहिला पहिलाको डाइनोसर चाहिँ उन्नी खाली डाइनोसर हुन्थे अलि ठुल्ठुला हुन्थे अब यी चाहिँ शान्त स्वभावका नातिनी नभाग्ने नदौडिने मानिसले जे भने त्यही मान्ने ठ्याक्कै गाईको स्वभावको भएका छन् उसले सबै बुझ्छ बुझ्ने पनि हो तर बोल्न नसक्ने भ्यामिया गर्ने यही हो यिनीहरूको हैसियत यिनीहरूको के भन्छ त्यसलाई हैसियतै भनौँ त्यही छ यिनीहरूको अहिलेसम्मको खैरियत अनि यसको के हुन्छ भन्दाखेरि यहाँतिर यस्तो फोहोर गर्छन् यिनले हग्न पनि कालै हग्छन् खाना हरियो खान्छन् घाँसपातमै खुसी हुन्छन् यी के हुन्छ भन्दाखेरि अरू पेट सेट यताउता स्याला सुटुत उफ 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 लिएर हाल यस्तो गर्छ मलाई है ए सिद्धाउँछ सिद्धाउँछ रिसाएको रिसाइछ उफ ठ्याक्कै गाईको स्वभावको हुन्छ गाई पनि यसरी नै झनक झनक रिसाउँछन् यी पनि त्यस्तै छन् अलिअलि जुम्रा सुम्रा पर्दा रहेछन् जुम्रा सुम्रा केलाइने हो नि गरेर अलि सरसफाइ गरेर राखेको थियो बिहान सरसफाइ गरेर बेलुका त्यस्तै फोरी चाहिँ एक नम्बरको फोरी हुने यी तर केही छैन फोरी भए पनि यस नेपालमा ओन्ली 2 पिस कहाँबाट ल्याएको थिए अफ्रिकाको टिराउटे अफ्रिकाको टिराउटे जङ्गलबाट लिएर आएका हौँ अफ्रिकाको टिराउटे चाहिँ कहाँ पर्छ भन्दा मिडल अफ दि अफ्रिकन कन्टिनेन्ट अफ्रिकाको चाहिँ बिच भागमा पर्छ टिराउटे भन्ने ठाउँ चाहिँ त्यो चाहिँ एउटा घना जङ्गल हो घना जङ्गलमा अब एक दिन ट्रिप हान्दा हान्दै यसो घुमघाम गर्दा गर्दै यी दुइटा ब्ल्याक डाइनोसरहरू भेटिए यी चाहिँ पहिला उड्थे पनि भन्नमा आएको थियो तर अहिले चाहिँ पखेटा देखिन्न पखेटा छैन दुइटैको त्यही भएर अहिले चाहिँ उड्ने सक्ने सम्भावना छैन देखिन्न म अहिले चाहिँ उड्न सक्दैनन् जे होस् रिसाउने खाने हग्ने मुत्ने त्यो होइन छँदै छ यिनीहरूको ल गाइज भिडियो कस्तो लाग्यो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु उफ गाईको जस्तो आमा गर्छन् फेरि अहिले डाइनोसर भनिसकेपछि त अलि हुन्छ नि अलि युनिक आवाज निकाल्न भनौँ म्याङ म्याङ ल गाइज त्यही हो है काला यो त अलिकति सेतो पनि रहेछ गाइज दिस इज चाहिँ डाइनोसर्स वान अफ दि डेन्जरस डाइनोसर इन द वर्ल्ड मैले चाहिँ यसलाई अफ्रिकाको टिकाउ भन्ने जग्गाबाट भेटाएर ल्याएको यसलाई यो त कालो होइन कालो एकदम कालो हेराइ त्यस्तै यो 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 डाइनोसरको प्रजाति चाहिँ अलिक कमै पाइन्छ नेपालमा भन्दा पनि अब विश्वभरि नै अलिक कमै पाइने गर्छ यसको मेन के हो भनेदेखि यसको उद्देश्य मतलब अब खास चिज यसको के हो भने यसको जिमा भएको साना साना यसलाई के भन्छ यसलाई हेर्नुहोस् यो उफ्रेको यसलाई छोएकै उफ्रिनु थाल्छ यसको रहस्य नै यही हो कालो डाइनोसरको रहस्य यस्तो हुन्छ गाइज
अब यसलाई 3.5 किलाले बाँध्न नभ्याएर यत्रो ल हेर्नु चाहिँ खम्बाको पोलले बाँध्नु परेको छ खम्बाको पोलले अन्त 3.5 यिनीहरूले उखालेर फालिहाल्छ डाइनोसर कान फेरि यस्तो हुन्छ डाइनोसरको ल हेर्नुहोस् यहाँ कान डाइनोसरको कान यस्तो हुन्छ यो डाइनोसर चाहिँ अलि सानो छ सुसु दिइरहेको छ नि त रङ रङ डाइनोसरको सुसुलाई हेर्नुहोस् गाइस एकदम पवित्र हुन्छ यो डाइनोसरको सुसु चाहिँ है यहाँतिर यस्तो यस्तो पनि छ जो होस् यसलाई हामीले अफ्रिकामा भेटेर नल्याएको भए नेपालमा अहिलेसम्म डाइनोसरको उत्पत्ति हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ यो डाइनोसर चाहिँ जो होस् धेरै पुरानो गाइस धेरै पुरानो डाइनोसर हो यसको खुट्टा यत्रो हुन्छ कति 3 सेन्टिमिटरको होला गाइस यो खुट्टा चाडा खुट्टा हुँदो रहेछ होइन हेर्नु लागेको चाहिँ ठ्याक्कै गाई जस्तो देखिन्छ हेर्नुहोस् ठ्याक्कै गाई काटी कुटी गाई त अनि केही छैन फरक ट्याक्क ल इट्स लुकिङ लाइक अ काउ बट इट्स नट अ काउ इट्स अ डाइनोसर्स एन्ड इट इज मोस्ट डेन्जरस मलाई चाहिँ अलिअलि चिन्या भएर होला अहिले केही गर्दिनँ पहिला पहिला चाहिँ मलाई हान्न आउँथ्यो हो कि न ठ्याक्कै गाई जस्तो देखिन्छ गाई जस्तो हो कि भैँसी जस्तो हो रिसाइरहेको छ अहिले सूर्यलाई यहाँबाट खोलेर हेरौँ यसले के विध्वंस गर्छ हेरौँ होइन यसलाई खोल्नलाई मैले यो फोन चोटि बन्द गर्नु पर्ला कि भने पर्दैन जस्तो छ लु यो पनि खोलिदिउँ एकचोटिलाई ल उसले जिउ सफा गरिरहेको छ त्यहाँ बस यहाँतिर यहाँ सबैलाई देखाउनु भएन त कस्तो भएन र ल हेर्नुहोस् यो उफ्रेको उफ्री छ उफ्रेको उफ्री छ उफ्रेको उफ्रे त्यहीँ बस हो यो चाहिँ फेरि मासु सासु खाने डाइनोसर होइन है गाइस यसले चाहिँ फेरि घाँसै खान्छ हरियो घाँसपात पाए चाहेदेखि यसलाई केही पनि चाहिँदैन अरू बेसी चाहिँ एकदम अमेजिङ खाले क्या डाइनोसर पनि होइन अब यो पनि त्यस्तै भइहाल्यो डाइनोसर यो यसको वेट नाप्ने हो भने चाहिँ गाइस ट्याक्कै होला 5-6 किलोभन्दा कमको हुँदैन अहिले अलिक सानो भएर हो अहिले पनि होला नि 150-150 केजी जस्तो त्यही हो गाइस यस्तै यस्तै अमेजिङ भिडियो यस्तै यस्तै डाइनोसरको भिडियोहरू हेर्नु मन छ भने टक्क च्यानल सब्सक्राइब गरेर यसो राखिदिनु होला भन्न चाहन्छु उफ उसले यस्तो पराउने गोडसोड पनि खाना बेला आउँदैन भोक लागेको बेला यो झन् जस्तै भइहाल्यो